पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले आगामी असार 30 गतेदेखि देशका सबै ठाउँमा आफ्ना यातायातहरू सञ्चालन गर्ने जनाएको छ। पोखरामा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले राज्यले आफूलाई दोस्रो दर्जाको नागरिक बनाएको आरोप समेत लगाउनु भएको छ। देशभर करिब 1400 विभिन्न प्रकारका यातायात सवार रहेको कम्पनीले पछिल्लो समय बैङ्कले यो महामारीमा दुःख दिएको समेत जनाएको छ। बैङ्कको किस्ता बिमा कम्पनीले पनि यो समयमा नदिएको छुट्टै गर्दा बस सञ्चालक यति बेला आपतमा परेको जनाएका छन्। असार 30 गतेपछि उनीहरूले सडकमा यातायात सञ्चालन गर्ने र यदि अवरोध भएमा त्यसको आग्रह अनुसार सञ्चालन गर्ने अनुरोध गर्दै प्रशासनसम्म ज्ञापन पत्र समेत बुझाउने कार्यक्रम रहेको छ। देशका सबै नागरिकहरूलाई सहज रूपमा यातायात उपलब्ध गराउन र यदि सामान्य रूपमा यातायात सञ्चालन गर्दा कोरोना सर्छ भन्ने पुष्टि भएमा सरकारले त्यसको निर्देशन गरेमा आफूहरूले पुनः बन्द गर्न सक्ने समेत उनले जनाएका छन्। यातायात क्षेत्रमा लाखौँ मजदुरहरू सम्बद्ध छन् तर पछिल्लो समय राज्यले उनीहरूलाई कुनै सहयोग नगरेको प्रति उनीहरूको असन्तुष्ट रहेको छ। चैत्र 11 गतेबाट 2077 भाद्र मसान्तरसम्म लकडाउन गरी 2077 आश्विन 1 गतेबाट सार्वजनिक यातायात पनि सञ्चालनमा सहजीकरण गरेको भए तापनि 2078 वैशाख 16 गतेदेखि दोस्रो लहरको कोरोनाको महामारीको प्रभावले पुनः लकडाउन गरी सार्वजनिक यातायात समय सरकारको निर्देशनमा घर ग्यारेजमा खडा गरेको कुरामा दुईमत छैन। नेपालभरि करिब 3,50,000 सार्वजनिक सवारी साधन रहेको र करिब 10,00,000 मजदुरहरू प्रत्यक्ष तथा कर्मचारीहरू प्रत्यक्ष रोजगारीमा रहेको र तिनका आश्रित परिवारहरू करिब 35,00,000 35,00,000 आम नागरिकहरू यस पेसाबाट अप्रत्यक्ष रूपमा लाभान्वित भइरहेको अवस्था छ र पृथ्वी सञ्चालक कम्पनीमा लामो तथा छोटो दूरीमा सञ्चालन हुने 1400 विभिन्न प्रकृतिका सवारी साधनहरू कम्पनीको व्यवस्थापन सञ्चालनमा रहेका छन्। यस कम्पनीमा आबद्ध मजदुर व्यवसायी कर्मचारी गरी करिब 7,200 प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभान्वित भइरहेको अवस्थामा लकडाउनबाट सार्वजनिक सवारी साधन सञ्चालन गर्न नसक्दा दैनिक रोजीरोटीको समस्या जटिल बन्दै गइरहेको छ। यस कम्पनीमा आबद्ध 10% व्यवसायहरू प्लान भएको अवस्था छ, अझै प्लान हुने अवस्था सिर्जित भएको छ। अधिकांश मजदुरहरू बाध्यकारी रूपमा पेसा परिवर्तन गरी निर्माण कार्यमा लागेको अवस्था छ भने त्यो पनि सहज छैन। बैङ्क तथा वित्तीय संस्थाले दैनिक रूपमा व्यवसायलाई आतङ्कित बनाइरहेको अवस्था छ। बिमा कम्पनीले समेत लकडाउनको अवधि छुट दिएको अवस्था छैन। हाम्रो चाहना राज्यले समय व्यवस्थापन गरिदियोस् भन्ने हो। हामी पनि यो देशका नागरिक हौँ, पेसा व्यवसाय गर्ने संविधानप्रति अधिकार छ। यस्तो अवस्थामा राज्यसँग हामीले सम्भव नहुने खालका विदेशी राज्यले दिएका सेवा सुविधा माग्नु गलत साबित हुन जान्छ। हालसम्म राज्यबाट अग्रपङ्क्तिमा खडिने स्वास्थ्य सुरक्षा लगायतका अति आवश्यक क्षेत्रमा सम्पूर्ण व्यक्तिहरूलाई खोप उपलब्ध गराइसकेका छन्। सार्वजनिक यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूलाई अहिलेसम्म जोखिम समूहमा राख्न पञ्जुसाई गरिएको छ। राज्य कति संवेदनशील यसबाट प्रष्ट हुन्छ। हाल नेपाल सरकारले कोरोनाको दोस्रो लहरको प्रभाव कम हुँदै गए पश्चात विभिन्न पेसा व्यवसायलाई खुला गर्दै सार्वजनिक यातायातलाई पनि पृथक रूपमा सञ्चालन गरेको भए तापनि लामो दूरीका सवारी साधन सञ्चालन गर्न अहिलेसम्मको निर्णय नगरेको कारणबाट राज्यले मध्यम तथा लामो दूरीका सवारी साधनहरू सञ्चालन गर्दा कोरोना सङ्क्रमण पर्छ भन्ने कुनै तथ्यगत आधार बिना पेसा व्यवसाय रोक लगाउनु न्यायसङ्गत छैन। यसरी राज्यले सबै क्षेत्रका क्षेत्रहरू चलायमान गर्दा लामो दूरीका सवारी साधनहरू प्रतिको विभेदले हामी भद्र अपेक्षा गर्दै व्यवसायी तथा मजदुरहरूले दैनिक रोजीरोटीको व्यवस्था गर्नका लागि पनि सवारी साधन सञ्चालन गर्ने बाध्यात्मक परिस्थितिको निर्माण भएको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा जारी स्वास्थ्य मापदण्ड पालना गर्दै सीमित सङ्ख्यामा सवारी साधन सञ्चालन गर्ने यात्रुको मागका आधारमा थप गर्दै जाने नीति अवलम्बन गरिनेछ। सेनिटाइजरको व्यवस्था बस मालिकले गर्नेछन्। मास्क बिना सवारी साधनमा यात्रा अनुमति दिइने छैन। यदि यात्रुसँग मास्क नभएमा सहचालकले रु 10,000 उपलब्ध गराउनेछन्। दैनिक रूपमा सवारी साधन निसङ्कृत गरिनेछ। आम नागरिकको स्वास्थ्यमा उच्च संवेदनशीलता अप्लाई सञ्चालन गरिनेछ। नियमन तथा अनुगमन गर्ने कार्यमा सम्बन्धित सरकारले सबै निकायसँग समन्वयकारी भूमिका निर्वाह गर्ने कुरामा प्रतिबद्ध छौँ। सार्वजनिक यातायातको व्यवस्थापन गर्ने सन्दर्भमा नेपाल सरकारबाट तत्कालीन समितिलाई कम्पनीमा रूपान्तरण गरे पश्चात कम्पनी सञ्चालन कम्पनीको अवधारणामा सञ्चालनमा रहेका छौँ र कम्पनी सञ्चालन सम्बन्धी जटिलताहरूलाई सहजीकरण गर्ने सन्दर्भमा आवश्यक कानुन निर्माण नगर्दा सेवा सञ्चालन गर्न विभिन्न कठिनाइहरू देखिएका छन्। साप्ताहिक रूपमा गरिएको ईन्धनको मूल्य वृद्धिबाट
समेत अक्रान्त भइरहेको अवस्थामा नेपाल सरकारले 2065 सालमा वैज्ञानिक भाडादर पुनरावलोकन समिति गठन गरेको र उक्त समितिको प्रतिवेदनको आधारमा दुई भागमा वर्गीकरण गरी 65% मा 18 वटा तत्त्वलाई आधार बनाइएको र 35% लाई इन्धन आधार बनाइएको अवस्थामा 65 को आधारमा 2069 सालदेखि अहिलेसम्म भाडा समायोजन नहुनु एकदमै दुःखद पक्ष रहेको छ भने 35% इन्धनको आधारमा मूल्य वृद्धि गर्दा सहमति अनुरूप 5 रुपैयाँ इन्धनमा वृद्धि हुँदा भाडा समायोजन गर्ने काम नभएको अवस्थामा अवस्था छ सबै सापेक्ष वैज्ञानिक भाडादर समायोजन समितिको प्रतिवेदनको आधारमा भाडा समायोजन गर्ने कार्यमा नेपाल सरकार समक्ष हार्दिक आग्रह गर्दछौँ यो निर्णय हाम्रो कुनै रहरले नभए दैनिक रोजी ऋणको व्यवस्था गर्न गरिएको अप्रिय निर्णय हो र यसलाई राज्यले सहज ढङ्गले बुझी मध्यम तथा लामो दूरीका सवारी साधन सञ्चालन गर्न आवश्यक व्यवस्था गर्न विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ अन्यथा 2078 असार 30 गतिबाट पृथ्वी बस सञ्चालक कम्पनीले आफ्ना काउन्टरहरू खोली खुला गरी टिकट बुकिङ गरी सञ्चालन गर्ने बेहोरा यस पत्रकार सम्मेलन मार्फत नेपाल सरकार आम नागरिक उपभोक्ता एवं सबै तह र तबकामा जानकारी गराउन चाहन्छौँ र यस निर्णयबाट आउन सक्ने जुनसुकै चुनौतीको सामना गर्न तयार रहेको कुरा पनि प्रष्ट पार्न चाहन्छौँ अन्त्यमा राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्रबाट विगतमा जस्तै आगामी आफ्ना सवारी साधनहरू बुकिङ गरेर चाहिँ सडकमा निकाल्छौँ हामीले कुनै सडक जाम गर्दैनौँ अनुशासितपूर्वक सामाजिक दूरी कायम गर्दै सवारी साधन सञ्चालन गर्ने प्रक्रियामा अगाडि छौँ अब हामीले सरकारले लकडाउन गरिरहेको अवस्था छ अहिलेसम्म लामो दूरीको सवारी साधन सञ्चालन गरेको अवस्था छैन र यो अवस्थामा हामीले सवारी सुधार गर्ने बन्द गराउने काम हुनसक्छ त्यो भए पनि हामी सहजै ढङ्गले गिरफ्तार दिन पनि तयार छौँ र हामीलाई समस्या के हो भने हामी कुनै रहरले हामीले चाहिँ गर्दै छैनौँ हामी व्यवसायहरू मजदुरहरूको दैनिक रोजीरोटीको समस्या छ बैङ्क वित्तीय संस्थाले अहिले पनि बिहानबाट बेलुकासम्म दैनिक टेलिफोन गरेर टर्चर गरिरहेको अवस्था छ हाम्रा सवारी साधन नगुडेको अवस्थामा पनि अहिलेसम्म यो विषयमा कुनै सम्बोधन हुने स्थिति पनि छैन त्यसले गर्दा हामीले भद्र अपेक्षा गर्दै आफ्ना सवारी साधनहरू दैनिक रोजीरोटी सञ्चालन गर्नका निम्ति मात्रै हामी सञ्चालन गर्दैछौँ र सन्दर्भ रह्यो यातायात व्यवसाय राष्ट्रिय महासङ्घको कुराको सन्दर्भमा यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मार्फत पनि नेपाल सरकारसँग विभिन्न पक्षमा वार्ता सम्वाद अभियोगहरू भइरहेका छन् र यातायात व्यवसाय राष्ट्रिय महासङ्घले पनि यो गाडी सञ्चालन गर्ने सन्दर्भमा स्पष्ट निर्देशन नगरेको भए तापनि हामी एउटा यातायात व्यवसायहरूको समस्याका कारणले हामी महासङ्घले गरेको निर्णयलाई पनि हामी साथ दिँदै हामी आफ्ना सवारी साधनहरू अगाडि बढाउने अभियानमा छौँ जाने प्यासेन्जर त नि भइहाल्ला अब यस्तो छ यो बाटोमा रोकिने कुराको सन्दर्भमा हामी लामो दूरीमा सञ्चालन गर्ने भनेको यहाँबाट महेन्द्रनगर काँक्रेभित्र सबैभन्दा लामो दूरी छ बिचमा धेरै जिल्लाहरूलाई चाहिँ क्रस गरेर जानुपर्ने स्थिति छ त्यो बेलामा रोक्यो भने हामी त्यही अनुसार चाहिँ अब प्रशासनसँग लबिङ गर्ने आग्रह र अनुरोध गर्ने भन्दा हामीसँग अरू कुनै अस्त्र पनि छैन हामीले आग्रह र अनुरोध नै त्यसो गर्दा त प्यासेन्जर त्यसरी बिच बाटोमै अलपत्र पर्ने भयो प्यासेन्जर अलपत्र पर्ने कुराको सन्दर्भमा पनि अहिले पनि तपाईँको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँबाट सवारी साधन सञ्चालन भएको अवस्था छ त्यसले गर्दा त्यो अवस्थाको सिर्जना आउन सक्छ आए पनि हामी ती कुराहरूलाई चाहिँ बिस्तारै चुनौतीको सामना गर्दै प्रशासनसँग आग्रह र अनुरोध गर्दै अगाडि बढ्ने तयारी पनि गरेका छौँ तपाईँहरूले दलहरूलाई चाहिँ अब त्यो प्रशासनमा गएर वा चाहिँ राज्यका विभिन्न निकायहरूलाई ध्यानकर्षण गराउने त्यस्तो चरणबद्ध गरेर बल्ल यो गर्नुपर्थ्यो कि ध्यानकर्षण गराउने कुराको सन्दर्भमा आज नै हामी जिल्ला प्रशासन कार्यालय कास्कीमा ज्ञापनपत्र बुझाउँदैछौँ र प्रदेशको माननीय मुख्यमन्त्रीज्यूलाई पनि हामीले ज्ञापनपत्र बुझाउने तयारीमै छौँ आज हामीले समय माग गरेका छौँ अगाडि बढेका छौँ सवारीको पाठ पूर्जा चाहिँ कस्तो छ तपाईँहरूको सवारीको पाठ पूर्जा सवारी कस्तो सवारीको पाठ पूर्जा त धेरै सवारी साधनहरू सञ्चालन हुन नसक्ने अवस्थामा पनि छैनन् ब्याट्री ड्यामेज भएको छ टायरहरू ड्यामेज छन् र पनि अब व्यवसायले निन्दन गरेर पनि अब आह्वान गरेको अवस्थामा सडकमा निकाल्ने क्रममा अब केही सवारी साधन निस्केका छन् केही सवारी साधनहरू निकाल्ने क्रममा व्यवसाय साथीहरू लागिरहनु भएको छ यसबारे पनि हिरौँला फलेको छ फलेको छ जस्तै तपाईँको प्रायोरिटीको कुरा गर्दाखेरि अहिले तत्काल व्यवसाय सञ्चालन गर्न दिनु भन्ने हो अथवा ब्याङ्कको ब्याज दरमा छुट अथवा समय अवधि बढाउने हो अथवा कोरोना खोप हो के हो प्रायोरिटीको कुरा होइन हाम्रो प्रायोरिटीमा त अब हामीले भाडा समायोजनको कुरालाई पनि राखेका छौँ बैङ्क वित्तीय संस्थाले समय व्यवस्थापन गर्ने कुरा पनि राखेका छौँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मार्फत बिमा समिति त्यसपछि राष्ट्र ब्याङ्क र नेपाल सरकारसँग वार्ता सम्वाद त भइरहेको छ उपलब्धि नभएको कारणले उपलब्धि हुने कुरामा हामी आशावादी चाहिँ छौँ र हामी प्रक्रियागत रूपमा चाहिँ आफ्ना मागहरूलाई पत्रकार मित्रहरू मार्फत राज्यलाई
आम नागरिकलाई समाचार सम्प्रेषण गर्ने र हाम्रा समस्याहरुको बारेमा जानकारी गराउने हो। तपाईको समस्या तपाईको माग चाहिँ पूरा भएन भने तपाईहरुले के गर्नुहुन्छ? र हामी आफ्ना सवारी सन्दर्भ सडकमा निकाल्छौं। सडकमा निकाल्दा राज्यले चाहिँ असम्बोधन गरेन भने हामीले आफ्नो क्षमताले भ्याएसम्मका कार्यक्रम अगाडि बढाउँछौं। गिरफ्तार गर्ने हो, गिरफ्तार गर्ने भने पनि हामी गिरफ्तार दिन पनि तयार छौं। र हामी राज्यसँग एउटा कम्पनीले राज्यसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने अवस्था त रहँदैन, तर पनि हामी आफ्ना समस्याहरु, मजदुरका समस्याहरु, व्यवसायका समस्याहरु, दैनिक रोजीरोटीका समस्यालाई हामीले चाहिँ एउटा एड्रेस गर्ने हिसाबले अगाडि बढ्न गइरहेको छौं। जस्तै आज हामी असारको 28 गते छौँ, अब 30 गते भनेको त लगभग दुई तिन दिन छ। तपाईँहरूको पहिलो दिनमा कति गाडी कति क्षेत्रमा जाने तयारीमा छुट्टै हुनुहुन्छ त? अब अहिले हामीले काउन्टर खोलिसकेपछि यात्रुको मागका आधारमा हामी सबै ठाउँमा सीमित सङ्ख्यामा गाडीहरू सञ्चालन गर्छौँ। यातायात मजदुरहरूको सन्दर्भमा हामीले सेनिटाइजर लगाउने, मास्क लगाउने र चाहिँ पन्जा लगाएर सवारी सन्दर्भ सञ्चालन गर्ने हो। हामीसँग कोरोना खोपको सन्दर्भमा हामीले यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मार्फत पटक पटक आग्रह गर्दा नि हामीलाई अहिले फ्रन्टलाइनमा राखिएको अवस्था छैन, हामीलाई अहिले पनि उपेक्षित अवस्थामै राखिएको छ। र हाम्रो माग चाहिँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मार्फत हामीले प्रदेश सरकारसँग पनि कुराकानी गरेका छौँ र यातायात क्षेत्रका मजदुरहरूलाई चाहिँ यो कोरोना खोपको व्यवस्था गर्नु पऱ्यो भन्ने हाम्रो माग अहिले पनि रहिरहेको छ। र मजदुरहरूलाई हामी आफ्नो क्षमताले भ्याएसम्म हामी चाहिँ उहाँहरूलाई नै सुरक्षित अवस्थामा सवारी सन्दर्भ सञ्चालन गर्ने वातावरण तयार गरेको छ। अब राज्यलाई कानुन भन्दा पनि के हो भन्दा हामीलाई कुनै राहतको व्यवस्था अहिलेसम्म भएको छैन। हाम्रा मजदुरहरू भोक भोकै बसेको अवस्था छ, पेसा परिवर्तन गरेर मजदुरी काम गर्नुपर्ने अवस्था छ। राज्यले हामीलाई चाहिँ राहत नभए पनि कमसेकम बैङ्क वित्तीय संस्थाको टर्चरबाट बिहान उजेरो हुँदा नहुँदै ब्याङ्कबाट फोन आउँछ, बेलुका 9-10 बजेसम्म ब्याङ्कबाट फोन आउँछ। व्यवसायले दैनिक रूपमा चामल किनेर चाहिँ दाल भात खाने अवस्था छैन, ब्याङ्कको किस्ता तिर्न सक्ने अवस्था पनि छ। हामी किस्ता तिर्दैनौँ भनेका पनि छैनौँ, तर हामीलाई समय सहजीकरण गरिदेऊ भन्ने मात्रै हो। हाम्रो तपाईँलाई कुनै आग्रह पूर्वाग्रह छैन, तर राज्यले न्यूनतमभन्दा न्यूनतम कुराहरूको बारेमा सम्बोधन गर्न नसकेपछि हामीले विद्रोह बाहेक अर्को उपलब्ध देखाएर हुँदैन। कहाँसम्म पुगेको थियो प्रक्रिया र अहिले चाहिँ त्यसमा त्यो चाहिँ पहल कहाँसम्म पुगेको छ? अर्को चाहिँ यो ठ्याक्कै आठ नै गर्नु भएको हो, प्रशासनसँग चाहिँ तपाईँहरू चलाउनुहोस् हामी चाहिँ नदेखा चाहिँ गर्छौँ भन्ने खालको सहमति केही पनि भएको छ भन्ने कुरा भएको छ। आज ज्ञापन गरेर बुझाउँछौँ। गत साल हामीले थाला चापी बुझाइसकेपछि यही बैङ्क वित्तीय संस्थाहरूले सहजीकरण गरेको अवस्था चाहिँ थियो, र यो वर्ष हामी थाला चापी भन्दा पनि अब सरकारसँग धेरै कुराको अपेक्षा चाहिँ हामी एउटा नागरिक भएको हिसाबले, पेसा व्यवसायी भएको हिसाबले अपेक्षा राख्नु स्वाभाविक पनि हो। तर हामीले के अपेक्षा राख्यौँ भने राज्यबाट यो असार मसान्तरभित्रमा केही कुराहरूको सम्बोधन हुन्छ भन्ने हामीले अपेक्षा राख्यौँ। ती मागहरू सम्बोधन नभइसकेपछि हामीले अब आन्दोलन बाहेक अर्को विकल्प देखेनौँ। अब हाम्रो संस्थाकै कुरा गर्दा 1400 सवारी साधनमध्ये करिब 10% व्यवसायहरू अहिले पनि पलायन भइसकेको अवस्था छ। कति अहिले चाहिँ सेती नदीमा चाहिँ बालुवा चाल्ने अवस्थामा हुनुहुन्छ, कति निर्माणको काममा लाग्नु भएको छ। र यी यावत समस्याहरूलाई हेरेर हामीले के हो त भन्दा अब यो लामो दूरीका सवारी साधनहरूप्रति अहिले प्लेनमा हेर्नु हो भने एयरपोर्टमा जाने हो भने भिडभाड छ, अहिले बजारमा सबै भिडभाड छ, अहिले बजारमा जानु भने प्राइभेट गाडीहरूले चाहिँ यात्रु आफ्नो सवारी साधन राख्ने ठाउँ छैन, अहिले प्राइभेट गाडीहरूले 500 भाडामा चाहिँ 3000-4000 यात्रुहरू बोकिरहेको अवस्था छ, राज्यको नियमन पनि छैन। भनेपछि अब हामी सरकारले तोकेकै भाडामा सञ्चालन गर्छौँ, भाडा समायोजन गरिदेऊ भन्ने हाम्रो आग्रह हो। तर त्यो गर्दा पनि राज्यले चाहिँ अहिले नियमन अनुगमन छैन। अहिले बिहान पृथ्वीचोकको घटना हो, एउटा चाहिँ ट्याक्सीले 2000 दरले नारायणघाटमा यात्रुहरू हालेको थियो, हाम्रो एउटा चाहिँ 95-34 नम्बरको गाडी ल्याएर राख्दा तोकिएको भाडामा लैजान्छु भन्दा त्यो गाडीलाई अहिले पुलिसले समाचार लगाएको अवस्था, र ती यात्रुहरूले पनि त्यहाँ के भन्यो भन्दा हामी सरकारले तोकेको भाडामा जान किन नपाउने भन्दा त्यहाँ चाहिँ पुलिसले हाम्रो गाडी अहिले नियन्त्रणमा लिएको छ। भने एउटा नारायणघाटको 300 रुपियाँको भाडामा एउटा व्यक्तिबाट 2000 रुपियाँमा चाहिँ यात्रुहरू बोकिएको छ। त्यस्तो अवस्थामा सङ्क्रमण हुन्छ कि हुँदैन भन्ने कुरा जिज्ञासा हाम्रो हाम्रो के हो भने कालो प्लेनका सवारी साधन लामो दूरीमा चलाउँदा मात्रै कोरोना सङ्क्रमण दर बढ्छ भन्ने हो भने वैज्ञानिक तथ्यका आधारमा दिने हो भने हामी अझै पनि सवारी साधन घर फडा गर्न तयार छौँ। हामी जनताको जीवनसँग खेलवाड गर्ने पक्षमा अहिले पनि छैनौँ। एयरपोर्टमा जानु हो भने तपाईँले हेर्नु भएको छ, एयरपोर्टको अवस्था हेर्दा पानी लाग्दो अवस्थामा छ। हिजो काठमाडौँमै हेर्ने हो भने त्यो चाहिँ युवा सङ्घको जुलुसमा को अवस्था हेर्ने हो भने तपाईँहरूले सहजै आकलन गर्न सक्नुहुन्छ। भनेपछि अब हामी पेसा व्यवसायहरूको अवस्था के हो?
हामी सडकमा गाडी निकाल्छौ हामी सडकमा गाडी तर्साउँदैनौ आन्दोलन गर्दैनौ आफ्ना सवारी साधन काउन्टरमा बुक गरेर अगाडि बढ्छौ बाटामा जे समस्याहरु आउँछन् ती समस्याहरुको हामी आग्रह र सरकारसँग आग्रह गर्दै प्रशासनसँग अनुरोध गर्दै अगाडि बढ्छौ र थप कुराको सन्दर्भमा हाम्रो परमेश्वर सल्लाहकारज्यूलाई पनि केही कुरा राख्न म अनुरोध चाहन्छु अनि भन्न खोजेको समस्या व्यवसायका समस्याहरुको बारेमा सरकारसँग आम नागरिकसँग पुर्याइदिने कुराको आग्रह गर्न खोजेको हो हामीले सरकारसँग चाहिँ अनावश्यक प्रेसर गर्दैनौँ भन्न खोजेको होइन हामी व्यवसायका समस्याहरु दैनिक रोजीरोटीको समस्यालाई एड्रेस गर्ने कुराको सन्दर्भमा पत्रकार मित्रहरुले यसलाई चाहिँ समाचार सम्प्रेषण गर्नुहोस् भन्ने हाम्रो चाहिँ भित्री मकसद हो अब अहिले नयाँ आएको जुन साइजमा आएको जुन डेल्टा भेरिएन्ट छ त्यसको सन्दर्भमा हामीले सरकारसँग आग्रह गर्ने कुरा के हो भने हाम्रा सवारी साधनहरू मात्रै रोकेर त्यो डेल्टा भेरिएसन कोरोना समाप्त हुन्छ भने हाम्रा सवारी साधनहरू कबाडीमा एकदमै तयार छ त्यो त हामीले भन्न पाउनु पऱ्यो नि त प्लेनमा कोरोना नसर्ने प्राइभेट गाडीमा कोरोना नसर्ने अनि हाम्रा सवारी साधनमा सर्ने भन्ने वैज्ञानिक तथ्य र प्रमाण त सरकारले दिइदिनु पऱ्यो नि त होइन भने हामीलाई चाहिँ राहत त दिनु पऱ्यो नि त यही अवस्थामा भित्र थुनेर राख्ने हो भने हामी कति दिन थुनिएर बस्ने ल हाम्रो कारणले मात्रै हो त कोरोना सङ्क्रमण भएको पहिले हाम्रा गाडी नचल्दा पनि किन चाहिँ 2100 2200 1800 सङ्ख्यामा कोरोना सङ्क्रमण थपिया छ त हाम्रो कारण त होइन नि त र हाम्रा कारणले यदि थपिने स्थिति रह्यो हाम्रा सवारी साधन सञ्चालन गरेर त्यो स्थिति रह्यो भने हामी त स्वाभाविकमा हिजो पनि सरकारको निर्देशन मानेका छौँ अहिले पनि हामी मान्न तयार छौँ तर अहिलेको विषम परिस्थितिमा हाम्रा दैनिक रोजीरोटीका समस्याको बारेमा राज्य संवेदनशील नहुने अहिले पनि 1 किलो चामल हामीले चाहिँ रातमा आएको छैन कि राज्य यही हो त राज्य भने के त हामीले कर तिर्ने कुराको सन्दर्भमा दण्ड जरिमाना तिर्नु पर्ने तर विषम परिस्थितिमा राज्यले हामीलाई चाहिँ कुनै राहतको व्यवस्थापन गर्ने अहिले यातायात व्यवस्था कार्यालयमा गयो भने दण्ड जरिमाना तिर्नु पर्ने अहिले 365 दिनको बिमा गरे आउँछौँ हामीले 2 महिना लकडाउन भइसक्यो बिमामा हामीले छुट पाएको छौँ यही हो त राज्यको नीति त्यस अर्थमा हामीले पत्रकार मित्रहरू मार्फत हाम्रा समस्याहरूको बारेमा उजागर गरिदिने र राज्यलाई चाहिँ घचघचाइदिने यो समस्या रहेछ है भन्ने कुराको बारेमा यहाँहरूले चाहिँ घचघचाइदिनु भएन भने हामीले आफूले घर बसेर बोलेको कुरा त उसले अर्थ राख्दैन त्यो अर्थमा मात्रै भने हो र थप कुरा पुष्टि पार्दैनका निम्ति म हाम्रो समय जब यो आज 28 हो 30 गतेर गाडी निकाल्छौँ हामी काउन्टर खोल्छौँ भन्नुभयो यहाँले साउनको 5 गतेसम्म यो धुलो लकडाउन छ क्या धुलो के भन्छ यसलाई स्मार्ट लकडाउन स्मार्ट लकडाउनसम्म प्रशासनले गरेको आदेशसम्म पूर्ण गरी तपाईँहरूको यो पनि आन्दोलनका कार्यक्रम पनि त्यसमासम्म सिफ्ट गरिदिएको भए राम्रो हुन्थ्यो यति चाहिँ आक्रामक रूपमा किन उम्लनु भयो भन्ने के यस्तो छ अब त्यो कुराको सन्दर्भमा जुन स्मार्ट लकडाउन 5 गतेसम्म छ अब तपाईँको पश्चिमतिर प्रदेश स्तरमा पनि सुदूरपश्चिम प्रदेशमा सबै प्रदेशभरि गाडी चल्ने व्यवस्था पनि भएको छ नेपाल नै हो त्यो अनि तपाईँको चाहिँ दाङतिर पनि प्रदेशका अधिकांश जिल्लाहरूमा सवारी साधन सञ्चालन गर्ने निर्णय भएको छ त्यो पनि नेपालै हो त्यसपछि पश्चिमबाट काठमाडौँ जानका निम्ति दैनिक 5-7 गाडीहरूलाई जिल्ला प्रशासन कार्यालयले पास दिएको छ त्यो पनि नेपाल नै हो त कास्कीमा अहिले जानुहोस् प्राइभेट गाडीहरूको पास कति सजिलै पाउनुहुन्छ तर कालो बेलुका सवारी साधनहरूको पास कहिले पनि पाउनु हम्मे छ पाइँदैन भनेपछि यो प्रशासनको सोच हामी त नेपाली नागरिक होला नि त के सुदूरपश्चिम प्रदेश अर्कै देश हो यो दाङ चाहिँ अर्कै देश होइन नि तर यहाँ अवस्था त्यो छ त्यसले गर्दा हामी बाध्यात्मक परिस्थितिले प्रशासनले अहिले पनि सबै क्षेत्रमा पास दिएर हाम्रा सवारी साधनहरू पठाउने हो भने हामी सीमित सङ्ख्यामा अहिले पनि पठाउन तयार छौँ हामीलाई त वर्ता नै क्या गर्दा भने जस्तै अवस्था हुन्छ दैनिक रोजीरोटीको समस्याले राज्यले गरेका निर्णयलाई पनि हामीले चाहिँ चुनौती दिनुपर्ने अवस्था चाहिँ देखिएको र थप पुष्टि पार्नको निम्ति हाम्रो प्रमुख सल्लाहकारलाई कम्तीमा पनि पापाचोटि भेट्यौँ होला घर दैलोमा गएर भेट्यौँ होला उहाँहरूले चाहिँ आश्वासन दिनुहुन्छ तर कहीँ क्याबिनेटमा बोलेको हामीले देख्न पाइएन नपाएको हुनाले हामी सधैँ उहाँहरूको लागि चाहिँ 19 दिन जनआन्दोलनमा पनि हामीले गाडी बन्दै गरायौँ सक्सेस बनाइदिएकै हौँ त्यति बेला पनि हामीलाई चाहिँ ठुल्ठुलो आश्वासन पाएको थियौँ र हरेक चुनावमा चाहिँ आश्वासन त्यही नै आउँछ हामी फोकटिया बोक्न हामी तयार भएर हामी तेल हालेर पनि बोक्थ्यौँ तर अब चाहिँ हामी पहिला समिति पनि थियो अब कम्पनीमा गयौँ अब चाहिँ हामी चाहिँ कुनै राजनीतिक दललाई बोक्दिनौँ भन्ने छैनौँ कि बोक्छौँ भाडा लिएर बोक्छौँ
पहिलो फोगले बोक्थ्यौँ भने अब चाहिँ भाडा चाहिँ लिएर बोक्छौँ भन्ने कुरा हो। गाडा भाडा गाडी सार्वजनिक कालपुलेट गाडीलाई जसले पनि चढ्न चढ्न सक्छ भन्ने कुरा हो एउटा। अर्को कुरा चाहिँ सबै 5 गतेसम्म लकडाउन छ त्यो हामीलाई पनि थाहा छ। 5 गतेसम्म लकडाउनलाई पनि कमसेकम हाम्रो माग के भने यो 72 क्षेत्र सिट चाहिँ रेल चढ्दाखेरि चाहिँ यहाँ सम्पूर्ण नहुने 35 मिनट 45 मिनट धनगढीबाट काठमाडौँ आउँछ त्यसलाई नलाग्ने अब हाम्रो 42 सिटर गाडीलाई चाहिँ कोडा लाग्ने भन्ने कुरामा चाहिँ सरकार यहाँतिर ध्यान जाओस् भन्ने कुरा हो। अब यो सरकारले त हामीलाई यातायात व्यवसायलाई हेर्दैन। यातायात व्यवसाय भनेको दोस्रो दर्जाको नागरिक हो भन्ने कुरा त यो मैले भनिराख्नु पर्दैन। हजुरहरूले चाहिँ स्पष्ट कुरा बुझ्नुभएको छ र कुनै पनि किसिममा तपाईँहरूले चाहिँ हाम्रो साथलाई पनि अलिकति साथ दिएर भए पनि मोर पारामा लेखिदिनु भएको छ त्यसको लागि तपाईँहरूलाई हाम्रो हृदयबाट आभार प्रकट पनि गर्न चाहन्छौँ। तर पनि यो हुँदा हुँदा पनि अझै पनि हजुरहरूले अहिले क्वेसन गर्नुभयो तपाईँहरू यसो गरी च्यालेन्ज भयो यो च्यालेन्ज नभनिदिनु होला किनभने यो हाम्रो मजदुरहरू मर्न आए मजदुरहरू भोकै भए अझ हामी आज गाडी चल भोलि पर्सिबाट गाडी चलाउँछौँ भने त उनीहरूलाई 8 10 4 जतिजना हुन्छन् हाम्रो भित्री आन्तरिक कुरा के भने गाडी लिएर जाऊ त्यो गाडीमा जति आम्दानी हुन्छ तेल सेल हाल आम्दानी हुन्छ तिम्रो परिवार जानु पहिला भन्ने हाम्रो कर्तव्य हो र हामीले हाम्रा आफ्ना आफ्ना हाम्रो मजदुरहरूलाई हामीले त्यो भनिराखेका छौँ कि तर गाडी चलाऊ हामी अब गाडी नचलाएको हामीसँगबाट पनि हामीले पनि कामबाट दिने अब भएको बेला त कहिले कहिले पोहोरसम्म त हामीले पनि यही संस्थाबाट चाहिँ 15,000 रुपियाँ ल रासन खाऊ भनेर बाँडेको थियौँ अब अहिले त्यो पनि छैन त्यो 15,000 रासन खान दिएको व्यवसायको पनि हामीले चाहिँ टिडिएस तिर्नुपर्छ भनेर अहिले कम्पनीबाट जुन पत्र आइरहेको छ त्यसमा पनि हामी लडिरहेका छौँ। मजदुरहरूलाई केही हामी मजदुरहरूको पक्षबाट चाहिँ काटेर राखेको पैसाहरू दुर्घटनाबाट जोगाएर राखेको पैसाहरू मजदुरलाई नै यस्तो बेलामा खुवाउनुपर्छ भन्दाखेरि खुवाउँदाखेरि पनि 25% ट्याक्स तिर्नुपर्ने भयो हामीले त्यो चाहिँ कस्तो कम्पनी दर्ता गरेछ सरकारले भन्ने कुरा हामी माथि लडेछौँ। महासङ्घको कुरो पनि अस्ति यो 10 गते चाहिँ सिडिओ कार्यालयमा तिनटै सिडिओ कार्यालय र सिडिओ साबर र बसेर काठमाडौँमा मिटिङ भएकै हो। उहाँहरूले के भन्यो भने हाम्रो माग के थियो भने पहिलो प्राथमिकता भनेको मजदुरहरूलाई चाहिँ खोप लगाऊ त्यहाँपछि गाडी नचलाउने हो भने चाहिँ राहतको व्यवस्था गर। हामी त सौ भयौँ हामी त व्यवसाय गर्ने मान्छे हामीसँग भयो नभयो हामीले चाहिँ सरकारसँग अपेक्षा गर्दैनौँ। कमसेकम त्यो मजदुरलाई त्यो मजदुरको परिवारलाई चाहिँ बाँच्ने बाटो चाहिँ बनाउनु पऱ्यो भनेर हामी त्यो माग गरिरहेको छौँ। त्यस्तो मागमा चाहिँ सिसिएम बैठकमा चाहिँ हामी लान्छौँ भन्छौँ भन्नुभयो अब त्यो सिडिओ कार्यालयमा हरायो होला तर आज हामीले चाहिँ पर्सि 5 गतेले नपुगिकन हामीले किन गर्नु पऱ्यो भने हाम्रा मजदुरहरू चाहिँ हाम्रो दैलोमा आएर तेर्सिने अवस्था आएको हुनाले हामीले कमसेकम सरकारले भचकचाउनलाई यो कदम चालेको यसको लागि